नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा झैं मंगलमय त्रिकामना व्यक्त गर्न चाहे। गर्नुभएको धर्म यो त यहाँनिर जात भात कुल वंश वर्णको कारणले कोही ठुलो सानो हुँदैन। आफ्नो कर्म र धर्मले मान्छेहरू अगण्य हुन्छ। देशना गर्दै हुनुहुन्छ भन्नु पर्ला। र त्यति बेलाका ब्राह्मणहरूले हिजोको देशनामा भगवान बुद्धसँग वासिष्ठ र भारद्वाजले वार्तालाप गर्दा गर्दै यी विषयहरू जन्मिएका औषरपुत्रहरू भनेर कसरी भन्ने, क्षेत्री ब्राह्मण वैश्य शूद्र जसको पनि महिलाहरूको ऋतुमती हुन्छ, गर्भवती हुन्छ, बालक जन्माउँछ, दुध पिलाउँछ, सबैले गर्छन्। क्षेत्रीहरूले पनि गर्छन्, ब्राह्मणहरूले पनि गर्छन्, वैश्यहरूले पनि गर्छन्। यी ब्राह्मणहरूले त यसरी चाहिँ असत्य कुरा गरेर उनीहरूले अपुण्य कमाए, पाप कमाए भनेर भगवान बुद्धले सम्झाउँदै हुनुहुन्थ्यो वासिष्ठ र भारद्वाजलाई। त भगवान बुद्धले सम्झाउँदै थप प्रतिपाता गर्छन्। हत्या हिंसामा लागेका हुन्छन्, डकैतीमा लागेका हुन्छन्, अदिन्ना दाना, कामेषु मिच्छाचारा, व्यभिचारमा लागेका हुन्छन्, मुसावादा असत्य कुरा गर्नुमा लागेका हुन्छन्, पिसुन वाचा चुगली गर्नेमा डुबेका, गलत धारणा मिथ्या दृष्टिमा लागेका क्षेत्रीहरू पनि हुन्छन्। त मनुष्यले गर्ने यो सुचरित्र 10वटा दुष्चरित्र 10वटा भनेर छ। यो प्राणी हिंसा गर्ने, चोरी गर्ने, शरीरबाट मनबाट यो 4वटा द्वारबाट दुष्चरित्र पनि गर्ने क्षेत्रीहरू पनि हुन्छन्, ब्राह्मणहरू पनि हुन्छन्, वैश्य भनाउँदाहरू पनि हुन्छन्, शूद्र भनेर भने मात्रै यो 3वटा द्वारले दुष्चरित्र गर्छ, ब्राह्मणहरूले गर्दैन भन्ने त हुँदैन। शरीर वचन मनले यसरी दुष्चरित्र गर्नेहरू ब्राह्मणहरू पनि छन्, क्षेत्रीहरू पनि छन्, वैश्यहरू पनि छन् र अर्को शूद्रहरू पनि छन्, वर्णहरू छन्। ती 4वटा वर्णका मान्छेहरूले जसरी दुष्चरित्र गर्नेहरू पनि ती 4वटा वर्णहरूमा भए जस्तै सुचरित्र गर्नेहरू पनि 4वटा वर्णमा हुन्छ। त्यो भनेको कस्तो त भन्दाखेरि व्यभिचार नगर्ने, झुठो असत्य कुरा नबोल्ने, चुगली नगर्ने, कटु वाक्य नबोल्ने, व्यर्थका कुरा नगर्ने, लोभी नहुने, वचन मन, यो
तीनवटा द्वारले ब्राह्मणहरूले पनि सुचरित्र पनि गर्न सक्छ, दुष्चरित्र पनि गर्न सक्छ। क्षेत्रीहरूले पनि सुचरित्र पनि गर्न सक्छ, दुष्चरित्र गर्छ भन्ने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। शरीर वचन मनको कर्म र धर्म न हो। क्षेत्रीहरूले पनि दुष्चरित्र गरिरहेको हुन्छ, सुचरित्र गरिरहेको हुन्छ। ब्राह्मणहरूले पनि त्यस्तै कुशल धर्म पनि गर्न सकिन्छ, अकुशल धर्म पनि। सुचरित्रलाई पनि धारण गर्न सकिन्छ, दुष्चरित्रलाई पनि धारण गर्न सकिन्छ, हैन? त्यसैले जुनसुकै वर्णहरूको भए तापनि उनीहरूको शरीर वचन मनबाट मनबाट अकुशल कर्म गर्छ, अकुशल धर्म गर्छ, उनीहरूलाई निन्दा हुन्छ। र जसले शरीर वचन मनबाट कुशल धर्म गर्छ, कर्म गर्छ, उनीहरूलाई प्रशंसा गर्छन्, हैन? त वास्तवमा यो संसारमा जो विद्वान सत्पुरुषहरूद्वारा निन्दित र प्रशंसित भनेको वर्णलाई होइन, उनीहरूको कर्म र धर्मलाई मात्रै हुन्छ, हैन? भनेपछि जस्तो सुकै वर्ण भने यी दुईटा कार्यहरू शरीर वचन मनबाट यसरी हुँदै गइरहेको सन्दर्भमा कसरी ब्राह्मणहरू मात्रै श्रेष्ठ हुन्छन्? ब्राह्मणहरूले यो कसरी भन्न सकेको कि ब्राह्मणहरू मात्रै श्रेष्ठ हुन्छन्? ब्राह्मणहरू मात्रै शुद्ध कर्महरू गरेका हुन्, अरूले पनि गर्न सक्छ। त उनीहरूले गर्ने कर्म अरूले पनि गर्न सक्छ भने के फरक पर्छ र? ब्राह्मणहरूले पनि अकुशल गर्यो भने सत्पुरुष पण्डितहरूले निन्दा नै गर्छन्। ब्राह्मणहरूले सत्कर्म गरेर अगाडि बढ्यो भने प्रशंसा नै गर्छ। ब्राह्मण वर्णमा जन्मिए, ब्राह्मण जातमा जन्मियो भन्दैमा उसले शरीर वचन मनबाट कुशल मात्रै गर्छ, अकुशल गर्दैन भन्ने हुँदैन। अकुशल गर्छ, कुशल गर्दैन भन्ने पनि हुँदैन। त्यसैले ब्राह्मण जातहरूमा पनि कुशल गर्नेहरू पनि छ, अकुशल गर्नेहरू पनि छ। क्षेत्रीयहरूमा मात्रै श्रेष्ठ, आफै मात्र अग्रगण्य भनेर, आफूहरू मात्रै श्रेष्ठ वर्णको, आफूहरू मात्रै शुद्ध भनेर कसरी भन्न सकेको? यस्ता कुरालाई साँच्चैकै पण्डित विद्वान सत्पुरुषहरूले मान्दैन। यो त यस्तो मलाई नै श्रेष्ठ मानेको हुन्छ। यदि कोही पनि विद्वान छ, पण्डित छ, सत्पुरुष हो भने श्रेष्ठ भनेको कर्मलाई, धर्मलाई नै मान्छ। जसरी यी चारवटा वर्णहरूबाट क्षेत्रीयहरू, जातिहरूले भगवान बुद्धको शासन धारण गरेर उनीहरूले भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीवनमा त्यो शिक्षालाई लागू गरेर अभ्यास गरेर उनीहरूले आफ्नो हृदयमा भएको मैललाई निकाले, शुद्ध पारे। सोच्नु हुने विषयलाई सोचे। यसरी उनीहरूले आफैले यो काय वाक चित्तलाई संयम गरेर, शान्त दान्त गरेर, आफ्नो बसमा पारेर जुनसुकै जातको श्रमणहरू हुन आए तापनि अगण्य व्यक्ति भनेको जसले कर्म धारण गरेर आफ्नो जीवनलाई यापन गरे, त्यही श्रमण भिक्षुहरू नै अग्रगण्य हुन्छ। हे वासिष्ठ, मनुष्य लोक र हे वासिष्ठ, मनुष्यहरूमा यही लोक र परलोकमा भनिएका व्यक्तिहरूले पनि आफ्नो यो शरीर वचन मनबाट गरिने अकुशलहरूलाई त्यागेर
शरीर वचन मनबाट कुशल कर्म गर्ने अभ्यास गरेर धर्मलाई लाभ गर्छन् भने उनीहरू पनि श्रेष्ठ हुन्छ। र बुद्ध शासन भनेको चाहिँ कस्तो त भन्दाखेरि शरीरले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, वचनले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, मनले यो सोच्नुहुन्छ, मनले यो सोच्नु हुँदैन भन्ने कुशल अकुशल कर्महरूलाई सिकाएर प्रवचित हुन आएका हुन्छन्। उनीहरूले प्रवचित भएर यो शरीर वचन मनलाई संयम गरेर धर्म लाभ गर्छन् भने, कर्म लाभ गर्छन् भने यस्ता कर्मलाभी र धर्मलाभी भिक्षुहरू नै अग्रगण्य हुन्, लागू हुन्छ। यो लोकमा पनि परलोकमा पनि कोही श्रेष्ठ हुन्छ भने त्यो कर्म र धर्मले नै हो, र परलोकमा कोही गएर त्यहाँ पनि श्रेष्ठ कोही बन्न चाहन्छ, कोही बन्छन् भने त्यहाँ पनि उसकै कर्म र धर्मले ऊ श्रेष्ठ हुन्छ। त्यसैले भगवान बुद्धले त्यो वासिष्ठलाई देशना गर्नुभयो। यदि तपाईं जातीय रूपमा कोही श्रेष्ठ हुन्छ, कोही नीच हुन्छ, कोही शुद्ध हुन्छ, कोही अशुद्ध हुन्छ भनेर तपाईं मान्नु भइरहेको छ भने तपाईं विद्वानमा पर्दैन, तपाईं पण्डितमा पर्दैन। त भगवान बुद्धको शासनमा पनि यो चारैवटा वर्णहरूका मान्छेहरू पनि प्रवचित हुन आएका छन्। उनीहरूले कर्म गरे, धर्म गरे र उनीहरूले चाहिँ ज्ञान लाभ गरे। यो चार वर्णहरू मध्येमा पनि सबभन्दा श्रेष्ठ अगण्य व्यक्ति भनेको को हुन्छ? श्रमण भिक्षुक र गण्य हो। यो परलोकमा होस्, त्यही व्यक्ति अग्रगण्य हुन्छ जसले कर्म गरेको हुन्छ, जसले धर्म गरेको हुन्छ। त्यसैले यो लोक र परलोकको निमित्त धर्म नै श्रेष्ठ। धर्म गर्नलाई त तपाईले शुद्ध कर्म गर्नै पर्यो। मनुष्यहरूमा इहलोक र परलोकमा धर्म नै श्रेष्ठ हुन् भन्ने विषयलाई यसरी पनि बुझ्न सकिन्छ कि कौशल नरेश प्रसेनजित असाध्यै प्रभावका शाक्यहरूले पनि कौशल नरेशलाई खुबै मान गर्दथ्यो, आदर गर्दथ्यो, मान मर्यादा गर्दथ्यो, इज्जत दिन्थ्यो कौशल नरेश प्रसेनजितलाई। सारा जम्बूद्वीपका राज्यहरूका राजमा पनि आदर गर्थ्यो, सत्कार गर्थ्यो, सम्मान गर्थ्यो, स्वागत अभिवादन गर्थ्यो। तर जसरी शाक्यहरूले कौशल नरेश प्रसेनजितलाई आदर सम्मान सत्कार स्वागत अभिवादन गर्थ्यो, त्यसरी नै कौशल नरेश प्रसेनजितले भगवान बुद्धलाई यसरी अभिवादन नमस्कार गर्नु, भगवान बुद्ध म भन्दा ठूलो जातको भनेर गरेको हो कि म भन्दा ठूलो वर्णको भनेर गरेको हो कि कसरी गरेको? कसरी भगवान बुद्धलाई प्रसेनजित भगवान बुद्ध सबैका पूजनीय हुनुहुन्छ भनेर धर्मलाई गौरव राखेर, धर्मलाई मान सम्मान गरेर, धर्मकै सत्कार गरेको हो, धर्मकै धेरै प्रभावशाली, म चाहिँ कम प्रभावशाली हैन भनेर त्यो कौशल नरेशले भगवान बुद्धलाई आदर गौरव सम्मान गरेको त होइन नि। किन सम्मान गरे त? जसलाई शाक्यहरूले नै सम्मान, धर्मलाई नै पूजा गरे, ठूलो जात भनेर, ठूलो कुल भनेर, प्रभावशाली भनेर
कौशल नरेश प्रसेनजितले भगवान बुद्धलाई सत्कार आदर सम्मान गरेको होइन, भगवान बुद्धको धर्म नै श्रेष्ठ हुन्छ। मनुष्यहरूको बीचमा यो जात भात वर्ण भेदले यो ठुलो सानो भनेर छुट्याउने त यो त मन्द बुद्धिहरूको पराकाष्ठा मात्रै हो। विद्वान पण्डित सत्पुरुषहरूले यसरी जात बाट जन्मको आधारमा कोही ठुलो सानो भनेर मान्दा कुरा त तपाईको भगवान बुद्धले 2500-2600 वर्ष अगाडि नै यस्ता शिक्षाहरू त दिनु भइसक्यो। अहिलेसम्म पनि तपाई यही चाहिँ जात भात भेद वर्ण यो कुल वंशको आधारमा ठुलो सानो श्रेष्ठ हीन शुद्ध अशुद्धको तपाईले तराजुमा तपाईले जोखिरहनु भएको छ भने ए वासिष्ठ ए भारद्वाज तिमीहरू सारा जात पात नाना गोत्र कुल वंश सबै त्यागेर प्रवजित हुन आएका हौ। अब तिमी को हौ भनेर कसैले सोध्यो भने हे वासिष्ठ हे भारद्वाज तिमीहरूले भन्नु हामी श्रमण शाक्य पुत्र हौ भनेर भन्नु। गौरव राखेर कुशल कर्म सम्पादन गर्दै जाने यो मार्गमा जुन श्रद्धा छ, जुन आस्था छ, जुन विश्वास छ, जुन कर्म छ, जुन धर्म छ, त्यसलाई कुनै श्रमण ब्राह्मण देव मार तो व्यक्तिहरू चाहे त्यो ब्राह्मणहरू होस्, चाहे क्षत्रियहरू होस्, चाहे वैश्यहरू होस्, चाहे शूद्रहरू होस्, जुनसुकै वर्णहरूबाट प्रवजित हुन आएर यो बुद्ध शासनमा यसरी चाहिँ अतल अचल श्रद्धा आस्था गौरव वास्तवमा त्यस्ता व्यक्तिहरूलाई मात्रै अवसर पुत्र कुनै पनि वर्णको कुनै पनि जातको मान्छेहरू आओस् तर उसले राम्रो कर्म गरोस्, राम्रो धर्म गरोस्, त्यस्ता व्यक्तिहरूलाई नै धर्मबाट जन्मिएका कर्मबाट जन्मिएका भनेर भने तापनि तथागतकै नाम हो। ब्रह्मकाय भनेर भने तापनि तथागतकै नाम हो। धर्मभूत भनेर भने तापनि तथागतकै नाम हो। ब्रह्मभूत भने पनि तथागतकै नाम हो। यी सबै कुराहरू धर्मकाय हुँदैन। त्यो त आफ्नो कर्म र धर्मको आचरणमा भर पर्ने हो। जुन कर्म र धर्मको अभ्यास गर्नको निमित्त तथागत भगवान बुद्धहरूले 4 असंख्य 1 लाख कल्पसम्म पारविता पूर्ण गरी वैशाख पूर्णिमाको दिन बोधि गया बोधि वृक्ष मुनि जसले कर्म लाभी गर्छ धर्म दायाद हुन्छ। चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो क्षत्रिय होस्, चाहे त्यो वैश्य होस्, चाहे त्यो शूद्र होस्, यो जात पातमा के छ? जन्मले कोही मान्छे ठुलो सानो हुन्छ, कर्मले हुन्छ, धर्मले हुन्छ भने उही श्रेष्ठ हुन्छ, उही शुद्ध हुन्छ, उही उत्तम हुन्छ। कुनै जातमा जन्मेर जन्मको आधारमा वर्णको आधारमा कोही श्रेष्ठ कोही नीच यो हुन विद्वानहरूले प्रशंसा गर्छन् हैन, मान्यता दिन्छन्, अनुमोदन गर्छन्। उपासक उपासिकाहरू ल त उपासक उपासिकाहरू यो भन्दा अगाडि चाहिँ आज चाहिँ बढ्न अलिकति मिलेन। यहाँसम्मको लागि यहाँसम्मको देशना आज टुङ्ग्याउनु पर्छ। त्यसैले भए र संसारको दुःखबाट विमुक्त भएर गए
तिनीहरू सबैले पनि धर्म लाभ गरेर नै गएका हुन्। त्यसरी धर्मलाभी व्यक्तिहरू शुद्धि गरेर धर्म शुद्धि गरेर जो व्यक्ति गए त्यस्ता भिक्षुहरू नै चार वर्ण मध्येमा सबभन्दा श्रेष्ठ नै भिक्षु नै श्रेष्ठ हुन्छ। जुन भिक्षु जुनसुकै वर्णको पनि हुन सक्छ। यही वर्ण भनेको अग्रगण्य भनेको गण्यमान्यहरूमा अग्र को रहेछ भन्दाखेरि यो जन्मको आधारले यो जातको आधारले कोही पनि अग्रगण्य हुँदैन के, आचरणले हुने हो नि त। जसरी भिक्षुहरूले चाहिँ धर्म कर्म गर्छन्, तपाईको भगवान बुद्धको अनुयायी भएर भगवान बुद्धको शासनमा प्रवजित भएर शील समाधि प्रज्ञाको अभ्यास गरेको हुन्छ। कता गौरवलाई हिमाल राखेर कुनै पनि श्रमण ब्राह्मण मार देवता ब्रह्माहरूले पनि चलाउन सक्दैन। त्यस्तो कर्म गर्छन् भिक्षुहरूले, त्यस्तो कर्म धर्म गर्छन् जुन तथागतद्वारा निर्देशित धर्महरू, जुन धर्मलाई मनुष्य देवता र ब्रह्माले पनि पूजा गर्छ। त्यस्ता व्यक्तिहरू नै के हुन्छन्? श्रेष्ठ हुन्छन्। आजको देशमा मैले यही टुङ्ग्याएँ। बासुको बासिकाहरू र अब हामी पुण्यानुमोदन गर्ने समय भइसकेको छ। आजको पुण्यानुमोदन गर्नु अगाडि एकजना श्रद्धालु उपासक धर्मदान स्वरूप भनेर चाहिँ हाम्रो यो शोभा मानन्दर उपासिका हुनुहुन्छ। शोभा मानन्दर उपासिकाले वन्दना भन्थे मेरो तर्फ सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि, देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले हित सुख होस् र कर्म र धर्मलाई नै श्रेष्ठ मानेर अगाडि बढ्न सकोस्। किनभने यो लोक र परलोकमा धर्म नै श्रेष्ठ हुन्छ। ओ तु सुवन्तु ज्ञातयो इदङ्नो ज्ञातिनां ओ तु सुखिता वन्तु ज्ञातयो इदङ्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता छम्मेहि